NepalNews.com. News from Nepal, as it happens. नेपाल स्थित संयुक्त राष्ट्रसंघीय मानवाधिकार उच्च आयुक्तको कार्यालयका प्रमुख रिचर्ड बेनेटले एक हप्ता अगाडि हिमाल मिडिया आक्रमणको नेतृत्व गर्ने रमेश बाबु पन्त र रमेश केसीलाई न्यायिक कारवाही गरिए मात्र विधिको शासन कायम हुने र दण्डहीनताको अन्त्य हुने बताउनु भएको छ। मानव अधिकार पत्रकार संघ नेपालको चौथो वार्षिक उत्सव तथा www.newsinnepal.com नामक न्यूज पोर्टलको शनिबार राजधानीमा उद्घाटन गर्दै उहाँले नेपालको शान्ति प्रक्रियामा संचार क्षेत्रले महत्वपूर्ण भूमिका खेलेको औँल्याउनुभयो। I do just want to mention that OACHR immediately deplored the attack on Himal on the 21st of December and that we're pleased to see that at least Ramesh Babu Pant and Ramesh Kesi have been turned in and arrested. Now they must have a fair trial if this case is to be an example of the rule of law and not one of impunity. सोही कार्यक्रममा बोल्दै नेपाल मानव अधिकार संगठनका अध्यक्ष सुदीप पाठकले राज्यले मानव अधिकारको प्रत्याभूति दिन नसक्दा नेपालमा मानव अधिकारको स्थिति गम्भीर भएको बताउनुभयो। लिम्बुवान खुम्बुवान इलाम बन्द हुँदा जान नसक्ने अवस्था छ, सप्तरी बन्द हुँदा जान नसक्ने अवस्था छ, एउटा मुलुकभित्र त्यही मुलुकको नागरिक हिँड्न नसक्ने अवस्था छ। मेरो हिँड्ने अधिकारमाथि, डुल्ने अधिकारमाथि, हिँडुल गर्ने अधिकारमाथि प्रतिबन्ध लागेको छ। म हिँड्छु, बेनेटी हिँड्नुहुन्छ, आयो हिँड्छ, यो अवस्था छ। लेख्ने कलममाथि प्रतिबन्ध लागेको छ, भोलि के होला? हामी सङ्घीय राज्यमा जाँदैछौँ, कतिवटा सङ्घ बन्छन् हामीलाई थाहा छैन, तर आज सँगै नबन्दा लिम्बुवानले यतातिरकालाई आउन नदिने, तराईले यताकालाई पहाडियालाई जान नदिने, अनि पहाडियाले तराईलाई जान नदिने स्थिति नआउला भन्न कसरी सकिन्छ देश? नेपालमा मानव अधिकारका क्षेत्रमा कार्यरत पत्रकारहरूले मानव अधिकार सम्बन्धी समाचार अझै विस्तृत रूपमा सम्प्रेषण गर्ने र विश्व सामु पुर्याउने उद्देश्यले यो न्यूज पोर्टलमा सञ्चालनमा ल्याएको हो। मानव अधिकार पत्रकार संघको चौथो वार्षिक उत्सव कार्यक्रम सम्बन्धी समाचार यति नै। NepalNews.com